क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आज उच्च अदालत पाटनमा हेर्दा हेर्दैमा रहेको छ। बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा रहेको हो। भोलि मुद्दाको फैसला आउने सम्भावना प्रबल छ। सन्दीपका शुभचिन्तकहरू यो पटक सन्दीपले सफाई पाउनेमा आशावादी छन्। यसैबीच सन्दीपलाई न्याय दिन देशका नाम सरेका वरिष्ठ अधिवक्ताहरूले सन्दीपको पक्षमा बहस गरिरहेका छन्। सन्दीपको पक्षबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, रमण श्रेष्ठ, रामनारायण बिडारी, मुरारी सापकोटा, कृष्ण सापकोटा र रोशनी पौडेलले आज बहस गरेका छन्। सन्दीपको तर्फबाट मुख्य वकिल सरोज घिमिरे, वरिष्ठ अधिवक्ता सविता भण्डारी र वरिष्ठ अधिवक्ता अमिता सैजुले बहस गर्न बाँकी छ। यसैगरी देशका नाम चलेका अधिवक्ता नै सन्दीपको पक्षमा रहँदा उनले सफाई पाउनेमा अधिकांश आशावादी छन्।